नमस्कार सबैजनालाई। आज म ब्याचलर इन सिभिल इन्जिनियरिङ कम्प्युटर इलेक्ट्रिकल र इलेक्ट्रोनिक्सको सेकेन्ड सेमको इन्जिनियरिङ म्याथमेटिक्स 2 को होमोजेनियस डिफरेन्सियल इक्वेसन को इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु। अब यो क्वेसन चाहिँ के रहेको छ भने dy बाई dx इक्वल टु y बाई एक्स प्लस tan y बाई एक्स हैन। ल यस्तो हामीलाई क्वेसन दिइहालेको छ। त अब यो होमोजेनियस कसरी हो? त्यो एक्जाममा त होमोजेनियस भनेको हुँदैन, डाइरेक्टली क्वेसन दिइहाल्छ यसरी हैन। त अब हामीले चिन्ने कसरी त? चिन्ने तरिका चाहिँ के हो त? हाम्रो होमोजेनियस डिफरेन्शियल इक्वेसन चिन्ने तरिका के हो? मैले योभन्दा अघिल्लो भिडियोहरूमा पनि मैले सिकाएको थिएँ हैन, ट्रिक्स दिएको थिएँ। त त्यही ट्रिक्स यसमा पनि काम लाग्छ। अब हेरौँ, न्युमेरेटर र डिनोमिनेटरको डिग्री यदि इक्वल भयो भने त्यो होमोजेनियस डिफरेन्शियल इक्वेसन हुन्छ। त यो हाम्रो पार्ट 5 हो। पार्ट 4 सम्म मैले 4वटा भिडियो अपलोड गरिसकेको छु होमोजेनियस डिफरेन्शियल इक्वेसनको। सो त्यो भिडियोहरू साथीहरू हेर्नु होला। अनि यहाँ अब न्युमेरेटर भनेको यो हो हैन। अब हेरौँ, यहाँ y को पावर 1 छ, यहाँ पनि y को पावर 1 छ, यहाँ x को पावर 1 छ, यहाँ पनि x को पावर 1 छ। त यसको मतलब के भयो? न्युमेरेटरमा पनि डिग्री 1, डिनोमिनेटरमा पनि डिग्री 1। त न्युमेरेटर डिनोमिनेटर दुवैको डिग्री हाम्रो 1 भयो भने त्यही भएर यो के हो त? होमोजेनियस डिफरेन्शियल इक्वेसन। अब एक्जाममा हामीलाई भनेको हुँदैन होमोजेनियस, डाइरेक्टली क्वेसन दिइआउँछ। त यही तरिकाले चिन्नु पर्ने हुन्छ होमोजेनियस। त अब हेरौँ, होमोजेनियस डिफरेन्शियल इक्वेसनको लागि हामीले y इज इक्वल टु v इन्टु x हामीले लेट गर्नुपर्छ। अब दुवै साइड मैले x को रेस्पेक्टमा डेरिभेटिभ गर्छु अनि dy बाई dx इक्वल टु d इन्टु vx बाई dx। अब मैले यसलाई प्रडक्ट रुलबाट डेरिभेटिभ गर्नुपर्ने हुन्छ। v लाई मैले u लेट गरेँ, यो x लाई मैले क्यापिटल v लेट गरेँ। अब धेरैजना स्टुडेन्टको कन्फ्युजन के हुन्छ भने यो v र v लाई एउटै सम्झिदिन्छ हैन। यो सानो v हो, यो क्यापिटल v हो हैन। यो सानो v लाई u लेट गरेको छ अनि क्यापिटल यो x लाई क्यापिटल b लेट गरेको छ हैन। त्यसपछि अब हाम्रो के हुन्छ भने प्रडक्ट रुलको फर्मुला के हुन्छ? u dv बाई dx प्लस v du बाई dx। u को ठाउँमा v छ त v इन्टु यहाँ v को ठाउँमा x पुट गर्ने, त dx बाई dx प्लस क्यापिटल v को ठाउँमा x dv बाई dx अनि यहाँ चाहिँ v प्लस x dv बाई dx। अब यसलाई मैले इक्वेसन 1, यो dx क्यान्सल हुन्छ हैन। अब यसलाई मैले इक्वेसन नम्बर 1 मानिहाल्छु। इक्वेसन नम्बर 2 हाम्रो कहाँबाट आउँछ? यो गिभेन इक्वेसन जुन छ यसमा हाम्रो y को ठाउँमा हामीले vx पुट गरिदिनु पर्छ। dy बाई dx इक्वल टु y बाई एक्स प्लस tan y बाई एक्स। यहाँ पुट मानेकै छ y इक्वल टु vx। त यहाँ y को ठाउँमा कति पुट गर्ने? vx। त vx आयो बाई x प्लस tan, यहाँ पनि y को ठाउँमा vx बाई x, x क्यान्सिल, x क्यान्सिल। त हाम्रो फाइनली इक्वेसन चाहिँ के हुने भयो भने tan dy बाई dx इक्वल टु v प्लस tan v, इक्वेसन नम्बर 2 माने। अब dy बाई dx इक्वल टु v प्लस x dv बाई dx, यसलाई मैले इक्वेसन नम्बर 1 माने। अब इक्वेसन 1 र 2 त इक्वल हुन्छ किनभने यहाँ पनि dy बाई dx छ, यहाँ पनि dy बाई dx छ। त यो इक्वल टु यो लेख्न मिल्यो हैन। v प्लस x dv बाई dx इज इक्वल टु v प्लस tan v। अब हाम्रो के हुन्छ भने यो v लाई मैले यता लगिदिएँ त माइनस साइन हुन्छ। त x dv बाई dx इक्वल टु v प्लस tan v माइनस v क्यान्सिल हुने भयो। अब हामीले tan v भनेको v भेरिएबल हो हैन, v को रेस्पेक्टमा दिएको छ, त्यही भएर यसलाई dv तिर लैजानुपर्छ। त अब के हुन्छ? x dv बाई dx इक्वल टु tan v बाँकी रह्यो। अब dv, यो tan v जुन छ हाम्रो v भेरिएबल हो, v छ यहाँ, त्यही भएर यो dv तिर लग्नु पर्यो। त tan v लाई यता लगे त dv बाई tan v इज इक्वल टु यो dx यतातिर आयो बाई x यतातिर आयो। अब dv बाई tan v माइनस dx बाई x इज इक्वल टु 0 हैन। अब इन्टिग्रेटिङ दुवै साइड म इन्टिग्रेसन गर्छु। त इन्टिग्रेसन अफ dv बाई tan v माइनस इन्टिग्रेसन अफ dx बाई x इक्वल टु इन्टिग्रेसन अफ 0 हैन। अब tan v भनेको के हुन्छ? हाम्रो sin v बाई cos v हुन्छ हैन। tan v भनेको हाम्रो के हुने भयो? एक स्टेप मैले यहाँ स्केप गरेको थिएँ। अब धेरै स्टुडेन्ट यहाँ चाहिँ कन्फ्युज भइहाल्छ हैन। त्यही भएर म चाहदिनँ कि कुनै पनि स्टुडेन्ट कन्फ्युजनमा हाम्रो लाइक कुनै कुरामा कन्फ्युजन होस् भनेर हैन। dx बाई मेरो भिडियो जसले हेर्छ चाहिँ मजाले बुझ्छ। त अब tan v भनेको के हुन्छ हाम्रो? tan v भनेको हाम्रो के हुन्छ? tan v भनेको sin v बाई cos v हुन्छ हैन।
अब यो cos b हाम्रो माथि गइहाल्छ अनि sin b त db into cos b minus integration of dx by x equal to integration of 0. अब हामीले यसमा इंटीग्रेशन बाई सब्स्टिट्युसन मेथड युज गर्नुपर्छ इक्वेसनलाई सल्भ गर्नको लागि। इंटीग्रेशन बाई सब्स्टिट्युसन मेथड यो मैले धेरै सिकाइसकेको छु अरू भिडियोहरुमा पनि। त मैले स्पेशल एउटा भिडियो फर्स्ट सेमिस्टरमै बनाएको थिएँ हैन, इंटीग्रेशन बाई सब्स्टिट्युसनको। त त्यो पनि हेर्नु होला हैन। त त्यसमा कन्सेप्ट मैले के भनेको थिएँ भने डिनोमिनेटरलाई यदि कुनै भ्यारिएबलले लेट गरेर त्यसलाई डेरिभेटिभ गर्यो भने हाम्रो न्युमेरेटर को भ्यालु आइहाल्छ। त sin b लाई मैले के भ्यारिएबलले लेट गरे हैन, k इक्वल टु sin b गरे हुन। यहाँ जुनसुकै भ्यारिएबल लेट गर्दा हुन्छ हैन, sin b लाई जुनसुकै भ्यारिएबल लेट गर्दा हुन्छ। अब मैले के लेट गरे भने त जहिले पनि अब रट्ने होइन नि कि यहाँ चाहिँ के नै हुन्छ। यहाँ चाहिँ जे लेख्दा पनि भयो हैन, जुनसुकै भ्यारिएबल लेट गर्दा हुन्छ, मात्रै v चाहिँ हुनु भएन हैन। भी भ्यारिएबल बाहेक जुनसुकै भ्यारिएबल लेट गर्दा हुन्छ। अब मैले के लेट गरेको छु, अब साथीहरु तपाईहरुलाई मैले हैन म के लेट गर्दिन, म यु नै लेट गर्छु। त त्यो पनि सही हो हैन, जुनसुकै भ्यारिएबल लेट गर्दा हुन्छ यसमा हैन। त k इक्वल टु sin b, त दुवै साइड यहाँ v छ db छ, त्यही भएर v को रेस्पेक्टमा डेरिभेटिभ गर्ने। त dk बाइ dv इक्वल टु d इन्टु sin b बाइ dv। अब sin को डेरिभेटिभ के हुन्छ, cos b इन्टु dv। अब आयो नि त, sin b लाई डेरिभेटिभ गर्यो भने cos b dv माथिको टर्म आइदियो हैन। त त्यही भएर इंटीग्रेशन अफ cos b इन्टु dv को ठाउँमा dk अनि sin b भनेको के हुन्छ हाम्रो k माइनस इंटीग्रेशन अफ dx बाइ x इक्वल टु 0। dk बाइ k भनेको log k हुन्छ माइनस dx बाइ x भनेको log x इक्वल टु log c। अब हामीलाई एउटा फर्मुला थाहा छ नि त, log a माइनस log b को फर्मुला मैले के भनेको थिएँ योभन्दा पहिलाको भिडियोमा पनि, log a माइनस log b भनेको log a बाई b हुन्छ हैन। त यो के को फर्ममा छ, log a माइनस log b। यसलाई मैले a मान्छु, यसलाई b मान्छु। त log a को ठाउँमा कति लेख्छु k अनि b को ठाउँमा कति लेख्छु x। त log k बाई x इक्वल टु log c, log क्यान्सल। अब k बाई x इक्वल टु c अनि k इक्वल टु यो c इन्टु x भ्यालु अनि sin v इज इक्वल टु c। अब k को भ्यालु मैले कति एजुम गरेको थिएँ, sin v। त k को ठाउँमा अब कति लेख्छु sin v। त sin v इक्वल टु cx। v भनेको के हुन्छ, y बाई x हुन्छ, किनभने हामीले y इक्वल टु vx लेट गरेको छ नि त। त हामीले y इक्वल टु vx लेट गरेको छ, त यहाँबाट v को भ्यालु कति आउँछ, y बाई x। त त्यो sin को v को ठाउँमा y बाई x, sin y बाई x इक्वल टु cx। यही चाहिँ हाम्रो रिक्वायर्ड एन्सर भइहाल्छ हैन। अब एउटा क्वेसन अझै म सिकाइदिँदैछु हैन यही भिडियोमा। ल अब यो क्वेसन अब हामी हेरौँ हैन, अलिकति यसमा लोजिक छ। के लोजिक छ अहिले बुझ्दै गर्छौँ हामी। एक्स स्क्वायर, अब यसमा त dy बाई dx को डाइरेक्टली भ्यालु गिभन छैन, हामीले निकाल्नु पर्छ हैन। त सबभन्दा पहिला यसलाई मैले यो साइड शिफ्ट गरिदिएँ, त प्लस साइन माइनसमा चेन्ज भइहाल्छ। एक्स स्क्वायर dy इज इक्वल टु माइनस वाई इन्टु एक्स प्लस वाई dx। यो dx यतातिर जान्छ, dy बाई dx इज इक्वल टु माइनस वाई इन्टु एक्स प्लस वाई बाई यो एक्स स्क्वायर यतातिर जान्छ हैन। त dy बाई dx भनेको के हुन्छ, माइनस एक्स इन्टु वाई प्लस माइनस माइनस x इन्टु वाई बाई एक्स स्क्वायर हुन्छ। गिभेन इक्वेसन हाम्रो होमोजिनियस डिफरेन्शियल इक्वेसन हुन्छ हैन, होमोजिनियस डिफरेन्शियल इक्वेसन हुन्छ। गिभेन इक्वेसन हाम्रो होमोजिनियस डिफरेन्शियल इक्वेसन, किनभने पावर न्युमेरेटर डिनोमिनेटरको पावर हाम्रो इक्वल छैन। यहाँ हेरौँ, x को पावर 1 y को पावर 1, त 1 प्लस 1 2 भयो हैन। त यहाँ पनि 2 भयो, यहाँ पनि पावर 2, त न्युमेरेटर डिनोमिनेटरको पावर हाम्रो इक्वल हुने भयो। त्यही भएर हाम्रो के भयो, यो होमोजिनियस डिफरेन्शियल इक्वेसन। त यसलाई मैले y इक्वल टु vx गर्नुपर्छ। त dy यहाँसम्म हाम्रो सबै क्वेसनमा हाम्रो सेम आउँछ यहाँसम्म हैन। त dy बाई v dx बाई dx प्रडक्ट रुल एप्लाई गर्ने, यसलाई योभन्दा अघिल्लो भिडियोमा पनि सिकाएको थिएँ हैन, र योभन्दा अघिल्लो क्वेसनमा पनि। त यसलाई u मान्यो, त u यसलाई v, त u dv बाई dx प्लस यसलाई v, त v को ठाउँमा x dv बाई dx। त अब यहाँबाट dy बाई dx इक्वल टु v प्लस x dv बाई dx इक्वेसन नम्बर 1 आयो हैन। अब हाम्रो इक्वेसन नम्बर 2 यहाँबाट आउँछ, गिभन इक्वेसनबाट माइनस एक्स वाई स्क्वायर बाई एक्स स्क्वायर। y भनेको हाम्रो के हुन्छ, vx, y भनेको हाम्रो vx हुन्छ। यहाँ मैले लेट गरेकै छु, y को ठाउँमा vx पुट गर्ने, यहाँ पनि y को ठाउँमा vx को स्क्वायर हुन्छ अब हैन। अब हाम्रो के हुन्छ फाइनली,
dy by dx इक्वल टू माइनस एक्स इन्टु bx माइनस b स्क्वायर एक्स स्क्वायर। अब यहाँबाट हाम्रो एक्स स्क्वायर b माइनस b स्क्वायर एक्स स्क्वायर एक्स स्क्वायर कमन लिने अनि ब्र्याकेटमा b माइनस माइनस प्लस b स्क्वायर बाई एक्स यो क्यान्सिल अनि dy by dx इक्वल टू माइनस b प्लस b स्क्वायर भयो। इक्वेसन नम्बर 2 इक्वेसन नम्बर 1 dy by dx इक्वल टू b प्लस x db by dx इक्वेसन नम्बर 1। अब के हुन्छ b प्लस x db by dx इक्वल टू माइनस b प्लस b स्क्वायर अनि x db by dx b जुन छ यतातिर जान्छ अनि माइनस b स्क्वायर माइनस b हुने भयो हैन। अनि अब x dy by dx इक्वल टू b र b एड भएर 2b हुने भयो माइनस 2b माइनस b स्क्वायर x db by dx इक्वल टू माइनस 2b माइनस b स्क्वायर। अब यो b भेरिएबललाई db तिर ले जान्छु त db by माइनस 2b माइनस b स्क्वायर dx यतातिर आयो अनि x यतातिर आयो। अब मैले यहाँ b कमन लिइहाल्छु हैन, b कमन लियो माइनस b कमन लियो भने ब्र्याकेटमा के हुन्छ 2 माइनस माइनस प्लस अनि यो b भइहाल्छ db by माइनस b इन्टु 2 प्लस b इक्वल टू dx by x हुन्छ। अब फाइनली हाम्रो यस्तो यसलाई चाहिँ के गर्यो माइनसवाला टर्मलाई यतातिर ल्यायो त प्लस भयो dx by x प्लस db by b इन्टु b प्लस 2 इक्वल टू 0। इन्टिग्रेटिङ अन बोथ साइड दुवै साइड इन्टिग्रेसन गर्ने इन्टिग्रेसन अफ dx by x प्लस इन्टिग्रेसन अफ db by b इन्टु b प्लस 2 इक्वल टू इन्टिग्रेसन अफ 0। अब यस्तो किसिमको क्वेसनलाई हामीले पार्शियल फ्र्याक्सनबाट सल्भ गर्नुपर्ने हुन्छ हैन। पार्शियल फ्र्याक्सन भनेको दुईटा लिनियर इक्वेसन तल आयो भने हाम्रो b by b इन्टु 1 by b इन्टु b प्लस 2 गर्यो भने एउटालाई a बाई एउटा लिनियर इक्वेसन तल लेख्ने a by b प्लस b बाई अर्को लिनियर इक्वेसन यता b प्लस 2 गरेर अब 1 by b इन्टु b प्लस 2 यहाँ एलसिएम लिने b इन्टु b प्लस 2 यो b प्लस 2 यता जान्छ त a इन्टु b प्लस 2 a प्लस b इन्टु b हैन। अब यो क्यान्सिल भयो अब 1 इक्वल टू a इन्टु b प्लस 2 प्लस bb। अब मैले b को ठाउँमा अब a को भ्यालु निकाल्नुको लागि यो होल टर्म b वाला टर्म हामीले 0 बनाउनु पर्यो त b को मैले 0 भ्यालु राखेँ भने यो होल टर्म 0 भइहाल्छ त 1 इज इक्वल टू b को ठाउँमा मैले 0 पुट गर्छु त 0 प्लस 2 प्लस यो b को ठाउँमा 0 त हाम्रो a को भ्यालु कति आइहाल्छ 2a इज इक्वल टू 1 a इक्वल टू 1 by 2 भइहाल्छ। अब हामीलाई b को भ्यालु चाहियो भने यो टर्म होल टर्म मैले 0 बनाउनु पर्यो। कसरी 0 हुन्छ यहाँ 2 छ त b को ठाउँमा माइनस 2 पुट गरिदिन्छु भने b को ठाउँमा मैले माइनस 2 पुट गरिदिन्छु भने के हुन्छ यो होल टर्म 0 भइहाल्छ त a माइनस 2 प्लस b इन्टु माइनस 2 यो होल टर्म 0 भयो त a इन्टु 0 प्लस b इन्टु माइनस 2 त b इन्टु माइनस 2। अब यो भनेको यता भयो त b इक्वल टू माइनस 1 by 2। अब a र b को भ्यालु हामीले इक्वेसन नम्बर 3 मा भ्यालु पुट गरिदिन्छौँ हैन। इक्वेसन नम्बर 3 मा यो भ्यालु पुट गरिदियो a को भ्यालु त हाम्रो कति आइहाल्छ 1 by b इन्टु b प्लस 2 इक्वल टू a by b प्लस b by b प्लस 2। अब a भनेको हाम्रो भ्यालु कति छ 1 by 2 a को भ्यालु हाम्रो 1 by 2 हैन। त्यसपछि b को भ्यालु हाम्रो कति छ माइनस 1 by 2 छ हैन त 1 by 2 b प्लस माइनस 1 by 2 b प्लस माइनस माइनस 1 by 2 इन्टु यति इन्टिग्रेसन अफ dx by x इज इक्वल टू अब यो db by b इन्टु b प्लस 2 इज इक्वल टू इन्टिग्रेसन अफ 0 त dx by x भनेको log x प्लस इन्टिग्रेसन अफ db by अब यसको ठाउँमा हामीले यो भ्यालु लेखिहाल्छौँ 1 by 2b माइनस 1 by 2 इन्टु b प्लस 2 db इज इक्वल टू 0। अब हाम्रो फाइनली के हुन्छ db by b भनेको के हुन्छ log b अनि db by b प्लस 2 भनेको log b प्लस 2 इक्वल टू log c। अब 1 by 2 कमन लिन्छौँ हामी log x प्लस 1 by 2 log b माइनस log b प्लस 2 इक्वल टू log c। अब log a माइनस log b को फर्मुला के हुन्छ log a by b हुन्छ हैन log a by b हुन्छ हाम्रो log b by b प्लस 2 इज इक्वल टू log c। अब हाम्रो एउटा फर्मुला छ x log x भनेको log x को पावर x। अब यो बेस हाम्रो पावरमा चेन्ज भइहाल्छ त यहाँ पनि बेस के छ 1 by 2 त log b by b प्लस 2 को पावर 1 by 2 इक्वल टू log c। अब यो स्क्वायर रुटमा चेन्ज भइहाल्छ स्क्वायर रुट अफ b by b प्लस 2 इक्वल टू log c। अब हाम्रो यहाँ log a प्लस log a प्लस log b को फर्मुला के हुन्छ log a इन्टु b हुन्छ हैन। त्यही भएर यो चाहिँ के हुने भयो प्लस साइन आयो भने त log a भनेको यहाँ अनि b भनेको हाम्रो के हुन्छ यो b by b प्लस 2 इक्वल टू log c। अब log क्यान्सिल हुन्छ x इन्टु स्क्वायर रुट अफ b by b प्लस 2 इक्वल टू c। अब b को ठाउँमा y by x पुट गरिदिने यहाँ पनि b को ठाउँमा y by x प्लस 2। अब हाम्रो एलसिएम लिने हैन एलसिएम लिएपछि हाम्रो कति हुन्छ यो x यता जान्छ y प्लस 2 इन्टु x 2x। अब यो x क्यान्सिल अब x इन्टु y by y प्लस 2x इक्वल टू c। अब यो रुट हटाउनुको लागि त स्क्वायरिङ गर्नुपर्छ स्क्वायरिङ बोथ साइड हैन दुवै साइड स्क्वायरिङ गरेपछि रुट हटिहाल्छ x यो x स्क्वायर हुन्छ अनि यो रुट हटिहाल्छ स्क्वायरिङ गर्दा त y by y प्लस 2x इक्वल टू c स्क्वायर हैन x स्क्वायर y इज इक्वल टू c स्क्वायर इन्टु y प्लस 2x। यही चाहिँ हाम्रो फाइनल एन्सर हुन्छ। हस्त साथीहरु यो भिडियो चाहिँ सक्यो नेक्स्ट भिडियोमा अर्को टाइपको क्वेसन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि गुड बाई टेक केयर।